यो चाहिँ आज टिमुरे भन्सार यो बाढी गएपछिको पहिलोचोटि आइयो। भन्सारको हालत यस्तो छ। गाडीहरू खोला पारी नै रहेछ। गाडी पानीले बोकेर चाहिँ पारिपट्टि लगेको रहेछ। खोला पारी नै छ गाडी। यो चाहिँ अब तार्न नसकिने अवस्थामा। यो चाहिँ भन्सार भयो। भन्सार पूर्ण रूपमा क्षति छ। भन्सारको पुरै तल्लो भागहरू सबै खोलाले काटेको छ। यहाँ चाहिँ अब भन्सार गरिन्थ्यो। यो भन्सार गर्नलाई बाँकी राखेको भन्सार गर्नलाई पर्ने गाडीहरू यो खोलाले बगाएर बाँकी राखेको गाडीहरू यहाँ चाहिँ धेरै गाडी थियो पहिला। अहिले चाहिँ अब सबै खोलाले बगाएर बचेका गाडीहरू चाहिँ यिनीहरू रहेछ। यो अलि उता पनि छ गाडीहरू चाहिँ सबै खोलाले बगाएर बाँकी रहेका गाडीहरू। किनभने हामी यो भन्सारमा तल जान मिल्दैन। हामी माथिबाट भिडियो गर्न मात्रै हो। हामी चाहिँ भन्सारमा जान चाहिँ हामीलाई प्रतिबन्ध हुन्छ। सबै पहिला बाढी आएर सबै भत्काएको ठाउँहरू